हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. म ब्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. आज म तपाईँलाई स्पेसल चम्सुर र आलुको सब्जी बनाउन चाहिँ सिकाउनेछु. अहिले चम्सुरको महिना छ, चम्सुरको साग चाहिँ एकदमै बाफ्टे फोन आएर. हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. म ब्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. आज ब्युटिफुल लाइफमा नमस्कार एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. ब्युटिफुल लाइफमा आज म तपाईँलाई एकदमै टेस्टी आलु र चम्सुरको तरकारी बनाउन चाहिँ सिकाइरहेको छु. यो एकदमै धेरै मिठो हुन्छ. यसरी हजुरले बनाउनु भयो भने एकदमै धेरै स्वादिलो हुन्छ. आउनुहोस् यसलाई कसरी बनाउन सक्नुहुन्छ म यहाँ हजुरहरूलाई चाहिँ आजको भिडियो अन्तर्गत प्रस्तुत गर्दैछु. यसरी बनाउनु भयो भने हजुरले सधैँ बनाएर खाने भन्दा चाहिँ यो डबल त्रिबल स्वादिलो हुन्छ र आलुसँग मिक्स गरेर हजुरले बनाउन सक्नुहुन्छ यसलाई. सो आउनुहोस् हामी यो कसरी तयार गर्ने हजुरलाई चाहिँ देखाउँदैछौँ. र मेरो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला. यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यो रेसिपी चाहिँ म सुरु गर्दैछु. सबैभन्दा पहिले हामी आलुलाई फ्राई गर्नेछौँ. त्यसको लागि हामी चाहिँ आज हजुरलाई चाहिँ यो जुन आलु फ्राई गर्दैछौँ यो चाहिँ ग्रेभी तरिकाले नर्मल हामी बनाउनेछौँ. टमाटो प्याज मजाले लगाएर सबैभन्दा पहिला हामी चाहिँ घिउ लगाइदिँदैछौँ. साग पकाउँदा जहिले पनि हजुरको तेलभन्दा घिउ चाहिँ पर्फेक्ट हुन्छ. सो हामी घिउ लगाउँदैछौँ. तपाईँले कति छ आफूले बनाउने त्यही अनुसार घिउ लगाउनु होला. मसँग अलिकति बेसी छ साग, त्यही भएर म अलिकति बेसी नै घिउ लगाउँदैछु. घिउले त्यति धेरै असर पनि गर्दैन तेल जस्तो. र घिउ लगाइसकेपछि एउटा कुरा के हुन्छ भने नि, साग पकाउँदा तपाईँले एकदमै मजाले तेल अथवा घिउ तात्छ नि, त्यसपछि हजुरले पकाउनु भयो अथवा तपाईँले हालेको मेथी जिरा चाहिँ टट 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 गर्नुपर्छ कि, एक टाइपको आवाज आउनुपर्छ. मजाले तेल अथवा घिउ चाहिँ तातिनुपर्छ. आफ्टर द्याट हामी यसमा मिक्स गरिदिँदैछौँ. सबैभन्दा पर्फेक्ट के हुन्छ भने यो रहेको छ मेथी. मेथी चाहिँ हल्का रातो रातो भयो भने चाहिँ राम्रो हुन्छ. मेथी एकदमै धेरै नेसेसरी हुन्छ, यसमा मिठो हुन्छ यसले मेथीले. त्यस्तै गरेर हामी यसमा मिक्स गर्दैछौँ क्युमिन सिडलाई. जिरा हामीले लगाएका छौँ. त्यसपछि भने हामी यसमा ग्यासको फ्लेमलाई म सानो बनाइदिएको छु, एकदमै सानो, पुरै चाहिँ मैले घटाइदिएको छु. त्यसपछि हामी प्याजलाई पेस्ट बनाएर राखेका छौँ यसरी, र यो पेस्टलाई हामी यसमा लगाइदिँदैछौँ, प्याजको पेस्टलाई. र ग्यासको फ्लेम म यसेर यसलाई बन्द गरिदिँदैछु. प्याज यसरी लगाइसकेपछि हामी यसै लगाउँदैछौँ गालेको पेस्ट, अदुवा लसुनको पेस्टलाई पनि यसरी चाहिँ लगाइदिनु. प्याजले अदुवा लसुनले हामीलाई केही पनि असर गर्दैन. यसलाई तपाईँले मजाले चाहिँ खान सक्नुहुन्छ, यसले तपाईँलाई खासै असर पुऱ्याउँदैन. त्यही भएर प्याज एकदमै धेरै हरेक स्वास्थ्यको दृष्टिकोणले पनि लसुन अदुवा राम्रो हुन्छ होइन, त्यही भएर चाहिँ हजुरलाई खासै साइड इफेक्ट गर्दैन अलिकति बेसी हाल्दा पनि. र हामी यसलाई एकैछिन मजाले चाहिँ फ्राई गर्नेछौँ यसरी. र हामीले घिउमा बनाइरहेको छौँ. अब भने हामी ग्यासलाई अन गरिदिँदैछौँ. ग्यासलाई हामीले अन गरेका छौँ. यसमा हामीले चाहिने सबै मरमसलाहरूलाई चाहिँ अहिले नै लगाउनेछौँ. जस्तै कि हामीले यसमा आलु हाल्ने भएकोले सबै मरमसलाहरू पनि हाल्नुपर्छ हामीले, जसले हाम्रो चाहिँ यसको स्वादलाई बढाउनेछ. त्यही भएर चाहिँ हामीसँग रहेको यो पाउडरहरू हामी लगाउँदैछौँ, कोरिएन्डर पाउडर, यस्तै गरेर क्युमिन पाउडर है. र म लगाइदिँदैछु यतिखेर क्युमिनको पाउडर. धेरै नहाल्नुहोस् है, थोरै थोरै हाल्नुहोस्, यति मात्रामा म लगाइदिँदैछु एक साइडमा. त्यस्तै गरेर कोरिएन्डर पाउडरलाई पनि थोरै मात्रामा, यति मात्रामा म लगाइदिँदैछु. हामी मिक्स गर्नेछौँ यसमा कोरिएन्डर सँगसँगै टर्मरिक पाउडरलाई पनि.
यसको कलरलाई राम्रो बनाउँछ। कोरिएन्डर पाउडर सँगसँगै हामी थोरै यसमा खोर्सानीको धुलोलाई पनि लगाइदिँदैछौँ। र यति भइसकेपछि हामी यसलाई राम्रोसँग चलाएर यसमा हाम्रो अगाडिको प्रोसेस गर्छौँ, जसमा हामी लगाइदिनेछौँ टमाटो। यसलाई राम्रोसँग चलाउनु, हाम्रो लसुन अदुवा र प्याज पनि राम्रोसँग पाकिरहेको छ। त्यसपछि हामी यसमा मिक्स गरिदिँदैछौँ टमाटो र थोरै यसरी काटेको प्याजलाई। आफ्टर द्याट हामी आलु लगाइदिँदैछौँ। र तपाईँ चम्कीको साग मात्रै पकाउन चाहनुहुन्छ भने चाहिँ घिउ मजाले खार्नुहोस्, त्यसपछि एउटा खोर्सानी पड्काइदिनुहोस्, मेथी लगाइदिनुहोस्, जिरा लगाइदिनुहोस् पड्काइदिनुहोस्, त्यसपछि अदुवा लसुनको पेस्ट हालेर कि तपाईँले चाहिँ अलिकति बेसार लगाएर मजाले चर्र गरेर झानिएर चाहिँ पाक्छ। अलिकति आगो पनि सागमा बल्यो भने एकदम धेरै राम्रो हुन्छ है। र त्यसरी पकाएर नुन हालेर 10 मिनट हल्का पकाएर निकाल्न सक्नुहुन्छ। तर यो आलुसँग चाहिँ हजुरले यसरी बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला हजुरले आलुलाई यसरी फ्राई गर्ने। अब हामी यसमा साल्ट मिक्स गरिदिँदैछौँ। यसलाई मजाले चाहिँ यसरी चलाउनुहोस्। र अब यसमा हामी मिक्स गरिदिँदैछौँ साल्टलाई। यो टमाटोलाई ग्रेभी बनाइराख्नु आवश्यक छैन, त्यतिकै पनि यो मिठो हुन्छ। र हामी मिक्स गरिदिँदैछौँ यसमा साल्ट। साल तपाईँले स्वादअनुसार चाहिँ मिक्स गर्नुहोला। म यसमा साग र आलु दुवैलाई हुने गरेर चाहिँ मिक्स गरिदिँदैछु। सागलाई र आलुलाई दुवैलाई ठिक्क लाग्ने गरेर हजुरले कति छ आफ्नो मात्रा त्यही अनुसार चाहिँ मिक्स गर्नुहोला। त्यसपछि हामी यसलाई मजाले चलाइदिन्छौँ। अब यसमा हामी चाहिँ हामीसँग मिक्स गर्ने केही पनि बाँकी छैन, यो चाहिँ पर्फेक्ट सकिसकेको छ। र हामी सागलाई मात्रै यसमा लगाउनु पर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। हामीसँग चम्चीको साग हेर्नुहोस् एकदमै धेरै रेडी छ। यसमा मैले अलिकति लसुन पनि मिसाएको छु, विशेष गरेर चम्चीले मात्र छ। अब ग्यासको फ्लेमलाई पुरै बन्द गरिदिनुहोस्, सानो बनाइदिनुहोस् जिरोमा। र हामी यसलाई छोपेर 10 मिनट्स पकाउनेछौँ। यसलाई छोपिदिनुहोस् र 10 मिनटसम्म पकाउनुहोस्। हेर्नुहोस् 10 मिनट पछाडि हाम्रो आलु कसरी पाक्छ। त्यसपछि तपाईँले मात्र दुईवटा कुरा मिक्स गरेर सागलाई लगाउनु पर्ने हुन्छ। यसको बारेमा म यहाँलाई देखाउने छु एकैछिनपछि। र यो हाम्रो एकदमै रेडी हुनेछ। हेर्नुहोस् त, अब हामीले 10 मिनट यसलाई चाहिँ छोपेर पकाएको भइसकेको छ। सो म यो चाहिँ हजुरलाई देखाइरहेको छु। हेर्नुहोस् यो हाम्रो यस्तो हुन्छ, यो एकदमै स्मुथ यहाँले हेर्न सक्नुहुन्छ। यो घिउमा हामीले बनाएका छौँ, सो यसले स्वास्थ्यलाई पनि असर गर्दैन। तेलमा हामीले बनाएका छैनौँ। टमाटोलाई हल्का हजुरले यसरी चाहिँ यहीँ पिचिदिन पनि सक्नुहुन्छ है। र चाहिँ हजुरले यतिकै टमाटोलाई छोडिदिए पनि हुन्छ। टमाटोको स्वाद पनि यसमा एकदमै धेरै मिठो आउँछ। र हजुरले अब यसमा चाहिँ जुनसुकै साग रायोको साग हाल्नुभयो भने हुन्छ, तोरी आलु तोरीको साग हाल्नुभयो भने हुन्छ, तपाईँले बेथुको साग हाल्नुभयो भने यो एकदमै मिठो आलु बेथु तयार हुन्छ। आज हामी चम्सुरको साग हालेर हजुरलाई देखाउँदैछौँ। सो यसमा म लगाइदिँदैछु अब चम्सुरको सागलाई। यसरी चम्सुरको साग लगाइदिनुहोस् र यसलाई हामी एकैछिन छोपेर पकाउनेछौँ। यो चम्सुरको साग एकदमै धेरै टेस्टी हुन्छ। सो हामी यसलाई यसरी थोरै मैले हातको सहायताले र हात सफा हुनु आवश्यक हुन्छ है किचनमा काम गर्दाखेरि, नत्र चाहिँ धेरै चाहिँ हाइजिन को कारणले चाहिँ फुड पोइजनिङ हुनसक्छ, क्रस कन्टामिनेसन हुनसक्छ खानेकुराहरूमा। हातहरू चाहिँ सफा हुनु आवश्यक छ, किनकि हामी बाहिर साइड जान्छौँ नि त। र यसरी चाहिँ आलुलाई मजाले चलाइदिनुहोस् र यसलाई हजुरले एकैछिन यसरी सागलाई तलतिर राखेर आलुलाई माथितिर ल्याउनुहोस्। र यसरी राम्रोसँग चलाइसकेपछि यसलाई हजुरले पकाउनु पर्ने हुन्छ एकैछिन। त्योभन्दा अगाडि यसमा हजुरले अलिकति मिक्स गरिदिनुहोस् थोरै, जस्ट फर टेस्ट है, स्वादको लागि म हरेक खानामा यसलाई मिक्स गर्ने गर्छु। थोरै ओरिग्यानो तपाईँले बजारमा सजिलै किन्न पाउनुहुन्छ, यसलाई मैले यो हातैले लगाएँ, सानो छ यसको होल। र थोरै हामी यसमा मिक्स गरिदिँदैछौँ।
कसुरी मेथी र यसलाई हामी अब 10 मिनटसम्म सानो आँचमा छोपेर पकाउँछु। याद गर्नुहोस् जति टाइम हजुरले खाना बनाउँदा लगाउनुहुन्छ त्यति नै टाइम खाना मिठो हुन्छ। जति समय खाना बनाउनु लाग्छ जति सानो आगो त्यति मिठो खाना। याद गर्नुहोस् हामी यसलाई 10 मिनट सानो आँचमा छोपेर सागलाई पकाउनेछौँ। त्यसपछि म हजुरलाई देखाउनेछु फाइनल। त अब हामीले यसलाई छोपेर सानो आँचमा पकाएको 10 मिनट भइसकेको छ। ल हेर्नुहोस् हाम्रो चम्सुरको साग र आलुको तरकारी खानको लागि एकदमै तयार भइसकेको छ। हेर्नुहोस् त हजुरलाई कस्तो लाग्यो। यो चाहिँ खानासँग एकदमै धेरै मिठो हुन्छ, स्वास्थ्यवर्धक पनि हुन्छ। हजुरहरूको बच्चालाई पनि चम्सुर बेथुको साग प्रशस्त मात्रामा खुवाउनुहोला। यो चाहिँ एकदमै टेस्टी चम्सुरको साग बनाउने आलुसँग मिक्स गरेर एकदमै सजिलो र मिठो बनाउने तरिका रहेको छ। आज यस्तै गरेर पकाएर खानु चाहिँ, चम्सुरको सिजन छ, बजारमा प्रशस्त पाउनुहुनेछ। आज यसरी नै चम्सुरको साग बनाएर खानुहोस्, हजुरलाई कस्तो लाग्छ त्यसपछि मलाई कमेन्ट्स गर्नुहोला है। प्रोग्राम मन पऱ्यो भने लाइक सेयर तथा कमेन्ट्स गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू, बाई बाई।